मेरो पनि सब्स्क्राइब गरिदिनु होला उसको कपाल काट्थ्यो र पर कुद्नु थाल लास्टै बोका छ है मान्छे पुरा है चिक्नी पनि देखिन्छ चिक्ना पनि देखिन्छ के हाल यार थोरै मिलेको छैन कता हेलो दर्शक सबैजनालाई होइन आज चाहिँ हामीहरू कहाँ अरे राजुको जे होस् कपाल काट्नु गइरहेछौँ अनि उसकोले मुलेट खोल्ने अरे मुलेट उसको मुलेट काटा हेरौँ होइन पुरा ह्यान्डसम होइन पुरा ह्यान्डसम भएर हिँड्छ आज चाहिँ होइन अनि अब चाहिँ हामीले टक्कसँग कपाल काट्नु गइरहेछौँ कपाल काटेर गएर प्र्याङ हान्ने नि अनि त्यो त भइगयो अनि आज निकै सरस्वती पूजाको दिन भइरहेछ है अनि मान्छेहरू रातो टिकी होइन तलक सानो बच्चाहरूको पनि के भन्नु है टक्क टिकी बोकेर जस आज हाम्रो राजकुमार चाहिँ हिरो हुन्छ अरे क्या किनकि मुलेट खोलेपछि त हिरो हुन्छ 100% जम त्यसै पनि हेन्सम छ होइन हाम्रो त के भएको यार थुप्रै मिलेको छैन हौ कता किचेको कता इच्चेको छ है जे होस् है अब चाहिँ हाम्रो अहिले हक्कसँगले राजुको कपाल काट्न जानेछौँ यहाँ पनि सुनपास कहिले चाहिँ नि कस्तो के अनि सरस्वती पूजा नजानु होइन सरस्वती पूजा पर्तिर हल्का हुन्छ नि रोप्नु गाई चाहिँ हामीले चाहिँ अब आइपुग्यौँ राजको कपाल काट्नु कुनमा काट्नु त्यसमा होइन दामी जियोस् है मुलेट हान्ने रे हाम्रो राज कस्तो ऐनामा बेग्लै देखिन्छ रहेछ नि यार त्यही त भने सो होइन अनि टक्क कपाल काट्नु आँटेको छौँ अब पालो पर्खिँदैछौँ यो पछि भन्दा उसको अनि के भन्नु होइन त्यस्तै अब हाम्रो साथीको कपाल मुलेटमा सुरु भयो है बसिसक्यो है उची टक्कसँगले अनि राम्रो देखिन्छ होइन पुरा देखिन्छ पुरा है चिक्नी पनि देखिन्छ चिक्ना पनि देखिन्छ जे होस् होइन केस काट्नुहुन्छ अब 2-3 जना केटीहरू ढक्स खान्छ क्या हाम्रो लासलाई देख्दै त्यसै पनि ह्यान्डसम छ है उसै पनि झन् मान्छे देखेपछि त हाई हाई के भन्नु होइन अब ह्यान्डसम छ नि होइन चिक्ना छ मलाई त लाग्दैन त कहिले पनि पुरा चिक्ना भइरहेछ चिक्ना यो साइड खोल्यो अब यो साइड खोल्दैछ अब काटिसक्यो फिनिसिङमा कस्तो हुन्छ है गाइज हेरिदिउँ हाम्रो राजको ओप्पाको मादर चाहिँ लास्टै बोका छ है मान्छे हेर्दा पो सोझो जस्तो देखिन्छ त अनुहार हेरौँ न अनुहार है पुरा मा बोका है सो गाई छैन हाम्रो राजुको चाहिँ चिक्ना देखिरहेछ चिक्ना पुरा ह्यान्डसम भएर चिक्ना देखिरहेछ चिक्ना माछा जस्तै देखेको छ क्या हजुर जे होस् होइन कडा चिप्लो माछा यता हेर्दा यता हेर्दा पनि चिक्ना ल मालिस गरिदिँदैछ रातभरि कुदेको गर्छ बोका जस्तो होइन अहिले चिक्ना हुनुहुँदैछ जोस हाम्रो जोस यो खालको कट भयो कडा अब चाहिँ हेरौँ है बवाल छ यार
यता फर्क त मुलेट हानिरहेछ है अलिक ठुलो मुलेट हानेछ खास चाहिँ सानो हान्नुपर्ने हो हाम्रो राजु जोस यता फर्क न चिक्ना जोस होइन ओप्पा हो अब चाहिँ उसको कपाल काटिएर ऊ पर कुट्नु थाल्यो अब हामीले चाहिँ टक्कसँगले लाग्यो अनि उसको कपाल काटियो है दाइन्जेको छैन जुमो है देखाउनु गाइज मेरो पनि सब्सक्राइब गरिदिनु होला ल गाइज यति नै भन्न चाहन्छु दाइको पनि लाइक कमेन्ट सेयर गरिदिनु ल गाइज चाहिँ अब चाहिँ हाम्रो टक्कसँगले घर फर्किँदै गरेको दुईजना यही हो डेको भिडियो बनायो त्यस्तै हो हल्का त्यस्तो खासै राम्रो हुँदैन है अनि यसो हल्का हल्का नै राम्रो मानिदिनु होइन गाइस अर्कामा बसेर काम गर्नु अलि साह्रो छ अघि फोन गरेर बोलाउन थाल्यो नत्र हाम्रो लामो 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 खालको बनाउँथ्यौँ नि एकदम राम्रो पनि बनाउँथ्यौँ धेरै राम्रो पनि बनाउँथ्यौँ टाइम पनि छैन टाइम पनि छैन है अब यस्तो यस्तै हो पर जे होस् होइन आज चाहिँ चिसो बढिरहेछ जाडो हुन्छ जे होस् हाम्रो आज चाहिँ राजकुमार हिरो भइरहेछ है आज के भन्नु होइन ऊ ताप्लेजुङको ओप्पा है बजारको ओप्पा हो भर्खर उठेर हिँडेको जस्तै देखिरहेछ फेस चाहिँ टाउको धुने होइन कति राम्रो भएर हिँडेको आज सरस्वती पूजाले गर्दा होला सायद होइन क्याम्पस लाइनको रातो टिका टक्क निधारमा लाएर टुलुक हिँड्दा त आयो कसम होला होइन पढाइदेखि नसा हानिदिन्छ नि फेरि त्यस्तो खालको केटीहरू पनि छ यार तर के गर्नु मेरो मनै बाङ्गिन्छ मेरो मनै बाङ्गिन्छ के हजुर अनि अब हामीले चाहिँ टक्कसँग आइपुग्यौँ होइन आजलाई त्यस्तो होइन भिडियो के गर्ने बाँकी भयो अर्कोचोटि हान्यौँ नि आजलाई यति है भन्दै होइन भन्दै अब हामी चाहिँ अब टाटा बाई बाई आजलाई यति